सर यहाँलाई नेपाल आजमा स्वागत छ। धेरै धेरै धन्यवाद। फेरि पनि पटक पटक भयो। आज हामी अलिकति कुराकानीको विषयवस्तु आफ्नो मान्छेको जीवन, दर्शन, प्रेम, यौन, यो के हो त, यसको सत्य के छ त, यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। जस्तो सबभन्दा सुरुमा यहाँलाई सोध्न चाहन्छु कि मान्छे प्रेममा, प्रेम बिना मान्छेको जीवन अधुरो हुन्छ भन्छन्, यौन त सृष्टिको एउटा अनिवार्य तत्त्व नै भयो, प्रेम र यौनलाई यदि जोडेर हेर्नु पर्यो भने, विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? प्रेम र यौन, अब मान्छेको अहिले सृष्टि कसरी, मान्छे चाहिँ बन्यो, सृष्टिले कसरी बनायो, बिग ब्याङले प्राणीहरू त्यसमा मान्छे कसरी बन्यो बनायो, र अहिलेसम्मको यो विकासक्रममा मान्छेको अवस्था कसरी चाहिँ आयो भन्दा, मैले मेरो व्यक्तिगत तर्फबाट हेर्दै जाँदा मान्छेको उत्पत्ति भएको थलो के अरे ओल्ड भाइ गोर्ज भन्छ, तान्जानियामा छ त्यो भूमध्य रेखामा, त्यहाँबाट कसरी संसार फैलिएछ, अनि म आफै पनि म को हो, मान्छे किन यस्तो भएँ, म को हुँ भनेर मैले त्यसको र विज्ञान भनेको विज्ञान, म विज्ञानको विद्यार्थी, विज्ञान भनेकै प्रकृतिको अध्ययन हो, त्यसरी गर्दै लाँदाखेरि चाहिँ म एउटा गतिशील तत्त्व हो, किनभने म जीवित छु, म जीव हुँ, सारले गतिमा हुन्छ, गति त सबैको हुन्छ, तर म चाहिँ जैविक गति, त्यो हिसाबले हेर्दाखेरि प्रेम भनेको स्वार्थ हो, होइन, मतलब आमा बाबुको प्रेम र स्वार्थ पनि हो र प्रकृतिको एउटा ऊ पनि हो, नियम हो। आमाले सन्तानको माया गरेन भने पेटमा राख्दैन, होइन, र सन्तान र आमा बाउ बिचमा त्यो के अरे प्रेम भएन भने सन्तानै खोज्दैन, न आमाले न बाउले नै हाम्रो छोराछोरी सन्तान हुनुपर्छ भनेर खोज्दैन। त्यस कारणले त्यो प्रेम चाहिँ प्रकृतिले बनाएको एउटा अवस्था हो, त्यो चाहिँ त्यो पनि स्वार्थ त हो नि, आमा र बाउको स्वार्थ के भने, अनि सन्तान किन खोज्ने भन्दाखेरि फेरि अप्रत्यक्ष रूपमा त्यहाँ दुःखैको सम्बन्ध छ के, जीवन दुःख हो, दुःख नगरिकन सुख प्राप्त हुँदैन, अनि त्यो बुढेसकालमा होइन उसले मद्दत गर्छ, बुढेसकालमा कमजोर भइन्छ, त्यसले गर्दाखेरि छोराछोरी भयो भने उनीहरूले हामी कमजोर भएको बेलामा कमसेकम पनि सुख दिन्छन् होइन भनेर चाहिँ त्यो स्वार्थै हो कि हेर्दाखेरि। र अर्को महिलासँग पुरुषसम्मको अथवा भनौँ न अब विपरीत लिङ्गको बिचमा प्रेम हुने अथवा यौनको सम्बन्धी प्रेम त त्यो यौनकै लागि हो, त्योभन्दा अरू केही छैन, त्यो सबै स्वार्थ हो, दुइटै आमा बाउ र छोराछोरीले पनि आमा बाउलाई माया गर्ने त्यो चाहिँ प्राकृतिक नै हुन्छ, माया हुन्छ हुन्छ, त्यो माया पनि फेरि स्वार्थको लागि, बाउ आमाले लाई मैले माया गरेँ भने माया पनि लाग्छ, मलाई खान दिन्छन्, राम्रो लाउन दिन्छन्, सिकाउँछन्, होइन माया गर्छन्, राम्रो भन्छन्, अनि भनेर त्यो खुसी हुने, सुखी हुने एउटा अवस्था, त्यो पनि स्वार्थै हो। त्यस कारणले स्वार्थको लागि कति धेरै यो भौतिक वस्तुहरूको सिर्जना भएको छ नि, फेरि मान्छे मात्रै होइन, पशु पन्छी किरा किटाणु, हामी जति पनि पञ्च प्राणीहरू छन्, मान्छे पशु पन्छी किरा किटाणु होइन, यो पञ्च प्राणीहरूको आपसी स्वार्थ छ हरेकको। त्यस कारणले म चाहिँ भन्छु यसमा खराब दृष्टिकोणले होइन कि, तर प्रकृतिको सृजना हुँदै मान्छे अथवा प्राणीहरूलाई स्वार्थ दिएको छ, त्यो स्वार्थ पूर्ति गर्नुको लागि चाहिँ प्रेम हुन्छ। जस्तो मान्छेहरू भन्छन् कि केटा र केटी एक आपसमा प्रेम गर्छन्, पुरुष र महिला जुन प्रेममा हुन्छन् उनीहरूले भन्छन् यो हाम्रो प्रेम पवित्र छ, यसमा कुनै स्वार्थ छैन, त्यो स्वार्थ मान्छेहरूले फेरि विश्लेषकहरूले के भन्छ भने यौनसँग लगाएर त्यो स्वार्थ जोडेका छन्, अनि यौन बिना प्रेम सम्भव छ? मैले भने केटा र केटी बिचमा यदि सेक्स अथवा यौन नहुने भने प्रेम सम्बन्ध हुनै सक्दैन, त्यहाँनेरि तपाईँको सम्मानको सम्बन्ध हुनसक्छ, किनभने साथी चाहिन्छ, साथीले साथीलाई सम्मान गर्ने त्यो स्वार्थै हो फेरि, किनभने उसले दुईजना सँगै भयो भने, जस्तो बुढाबुढी
यौन हुँदैन बुढाबुढीमा, सानो केटाकेटीमा पनि यौन हुँदैन। यौन नभएको बेलामा केटा र केटी भनौँ न मसिनो 10 वर्ष मुनिकोहरूसँगै खेलिरहेको बसिरहेको हुन्छ एकअर्कामा, सम्मान गर्छ, प्रेम होइन त्यो। अनि बुढाबुढीको पनि एकअर्कामा उसले चाहना गर्छ, थ्याङ्क्यु भन्छ, होइन त्यो प्रेम होइन, त्यो स्वार्थको एउटा चाहिँ के भन्छ सम्मान हो के, मतलब इच अदर रेस्पेक्ट भनेर चाहिँ नै गर्ने कुरा। त्यो सम्मान र प्रेममा धेरै फरक छ। प्रेम भनेको चाहिँ भित्रैबाट एउटा भनौँ न केही कुरा अन्तरात्मालाई प्राप्त गर्नुको निमित्त ब्लिस भन्छ क्या त्यो, मतलब परमानन्द को निमित्त जुन प्राप्त हुन्छ गरिन्छ त्यो प्रेम हो, जुन आमा र बाउ होइन बच्चा छोरा सन्तानको बिचमा हुन्छ। तर कुनै अरू आमा बाउको चाहिँ अब सन्तानहरू थुप्रै मान्छे हुन्छ नि, थुप्रै मान्छे बिचमा न त प्रेमै प्रेम हुनुपर्ने, प्रेम छैन नि त्यहाँ, सम्बन्ध छ र त्यो बिचमा लेनदेन छ, त्यो लेनदेनमा सम्मान हुन्छ, प्रेम हुँदैन। एउटा कुरा सर, जस्तो पति र पत्नी बिच एकदम प्रेम हुन्छ, माया हुन्छ, त्यो परिवारको जिम्मेवारी सबै कुराहरू हुन्छन् होइन, तर त्यो बिचबाट यदि हामीले यौन झिकेर बाहिर राख्थ्यौँ भने त्यो पति र पत्नी बिचको सम्बन्ध कस्तो होला, त्यो घर कस्तो होला, त्यो सम्बन्ध टिकिरहन सक्छ? यौनको तहमा पुगेको अथवा यौनको जुन जति पनि यौनको लागि योग्य पुरुष अथवा महिला एक ठाउँमा छन् र त्यसमा श्रीमान श्रीमती लोग्ने स्वास्नीको सम्बन्ध छ भनेदेखि र त्यसमा यौन भएन भने त्यो लोग्ने स्वास्नी पनि हुँदैन, होइन? अब भयो भने के भने मुखले भन्ने मनले नभन्ने, मनले लोग्ने स्वास्नी हो भने त्यो विशेष गरेर यौन के अरे क्षमता भएको उमेरको दुवैजना छन् भने त्यो यौनकै लागि हुन्छ प्रेम, अनि त्यो यौन छैन भने त्यहाँ प्रेम पनि हुँदै हुँदैन, परिवार पनि बस्दैन, होइन परिवार बस्न सक्छ किनभने बाध्य हुन्छ नि बस्नको लागि, अर्को विकल्प नहोला, विकल्प खोजेर गयो भने परिवार नहुन सक्छ, टुटेको छ संसारभरि त टुटिरहन्छ हरेक दिन, तर सम्बन्ध हुनु पनि सक्छ परिवार, तर के भने आफ्नो गर्छन् त्यसमा प्रेम हुँदैन, सम्मान हुन्छ, होइन घृणा नहुनु सक्छ, घृणा भयो भने परिवार टुटिहाल्छ, फेरि प्रेमको अपोजिट आखिरी सबै हामी दुईको संसार छ, राम्रो नराम्रो त्यस्तै, प्रेम राम्रो कुरा हो भने घृणा नराम्रो कुरा, नराम्रो कुरा हो भने त्यो त्यहाँ परिवार पनि हुँदैन, यौन पनि हुँदैन, अनि छुटकारा छुट्ने अरू विकल्पहरू खोज्ने कुरा हुन्छ। त्यस कारणले श्रीमान श्रीमती लोग्ने स्वास्नी भन्ने कुरा चाहिँ मुख्य गरेर यौन उमेरको बेलामा चाहिँ सेक्सकै लागि यौनकै लागि हो, त्यो सकिएपछि चाहिँ या सुरुभन्दा हुनुभन्दा अगाडि, पहिला पहिला त 7-8 वर्षमै बिहा गर्थ्यो नि, त्यति बेला चाहिँ एउटा साथी, सघाउने साथीको रूपमा, साथ दिने साथीको रूपमा, सुरक्षाको रूपमा, त्यो स्वार्थ हो, होइन त्यस बेला मलाई यसरी के अरे खाना बनाइदिनु भयो धन्यवाद छ फलनाजी, मेरो श्रीमती ल तपाईँले मलाई सुरक्षा दिनुभयो, यसरी कमाएर ल्याइदिनु भयो धन्यवाद छ फलनाजी भनेर लोग्नेलाई, अथवा दोहोरै पनि हुनसक्छ, त्यसरी एकअर्कामा धन्यवाद दियादिए गरेर खुसी हुने, आई लभ यु भन्नु पनि सक्छ, तर त्यो भित्रैबाट त्यो लभ होइन, त्यो र स्वार्थको रेस्पेक्ट हो, लभ चाहिँ के भन्छ भने स्वार्थको यौन हो मेरो चाहिँ सोचमा, र प्रकृतिसँग त्यो यौनसँग सम्बन्धित र अरू भौतिक सुख सुविधाको स्वार्थको लागि चाहिँ सन्तानसँग, सन्तानले आफ्नो सन्तानलाई माया गर्ने चाहिँ त्यो आमा बाउलाई विशेष गरेर, अरूलाई माया गर्ने होइन आमा बाउलाई चाहिँ माया गर्ने, त्यो दाजुभाइलाई पनि थोरै त्यो रगतको नाता हुनसक्छ, थोरै हुन्छ, तर खास प्रेम चाहिँ यौन नै हो। सर एउटा कुरा, जस्तो कतिपय मान्छेहरूले भन्छन् नि, हजुरले त यदि स्पष्टसँग आफ्ना जीवनका कुरा, प्रेमका कुरा, यौनका कुरा यदि खुलस्तसँग भन्नुहुन्छ, किनभने सरले देखेको सत्य एउटै छ, त्यो सत्य भनेको प्रकृति हो, प्रकृतिले प्रकृति भनेकै सत्य हो होइन, सरले भनेको कुरा त्यही हो, मान्छे जन्मिँदाखेरि नाङ्गै जन्मिन्छ, पछि कपडा लगाएर एउटा अङ्गलाई नाकलाई खुल्ला छोड्दा हुने, अर्को अङ्गलाई छोप्नुपर्ने, यो के हो सिस्टम भनेर हजुरले प्रश्न गर्नुहुन्छ। कतिपय मान्छेहरू के भन्छन् भने मलाई यो सेक्ससँग कुनै इन्ट्रेस्ट छैन,
मन पर्दैन, यस्तो कुरा नगर्नुहोस्, यो कुरा ठिक होइन, यस्ता उस्ता यस्ता यस्ता कुराहरू गर्छन्, ती मान्छेहरूले त्यस्तो किन गरेका होलान्? त्यो त प्रष्टै हुन्छ, किनभने सबै मानिसहरू भिन्न भिन्न तत्त्वको सम्मिश्रणले बनेको हुन्छ कि कम्पाउन्ड भन्छ। अब त्यो कम्पाउन्डहरू अथवा यौगिकहरूमध्येमा हर्मोन टेस्टोस्टेरोन हर्मोन लोग्ने मान्छेमा र इस्ट्रोजन हर्मोन महिलामा, त्यो हर्मोनको के भन्छ उत्पादन उसको जिउमा धेरै कम हुनसक्छ। कम भयो भने यौन चाहना हुँदै हुँदैन। त्यस्ताहरू थुप्रै छ नि, अब महिला पनि छ पुरुषमा पनि छ। त्यो भने त किसिमको रोगी हो नि होइन? रोग होइन, त्यो चाहिँ के भन्छ त्यसलाई अधुरो ऊ हो, उसको चाहिँ शरीर अधुरो रूपमा बनेको छ। स्वस्थ छ, सबै कुरा ठिक छ, तर जुन सन्तान उत्पादनको निमित्त उसको रूप अधुरो हुनसक्छ होइन। शरीरले इन्सुलिन कम उत्पादन गर्यो भने डायबिटिज लाग्छ, अब त्यो इस्ट्रोजन हर्मोन पनि कम उत्पादन गर्यो अथवा टेस्टोस्टेरोन लोग्ने मान्छेमा चाहिँ कम उत्पादन भयो भने यौन चाहना त हुँदै हुँदैन नि, त्यो त कुरै छैन, किनभने त्यसैले उजागर गर्ने हो। अब 10 वर्ष 8-9 वर्षसम्म यौन चाहनै हुँदैन, किन 11-12 वर्षसम्म हुन्छ भनेपछि त्यो हर्मोनको उत्पादन त्यो उमेरबाट सुरु हुन्छ। अनि फेरि महिलाको इस्ट्रोजन पनि त्यही हो, अनि 50 वर्ष पुगेर महिनावारी बन्द भएपछि, रजस्वला बन्द भएपछि त्यो हर्मोनको पनि उत्पादन नभएपछि उनलाई इच्छै हुँदैन। त्यस कारणले यो सबै त तत्त्वको खेल हो के, तत्त्वज्ञान भयङ्कर जरुरी छ जान्नु पर्ने। त्यस कारण म भन्छु तत्त्वज्ञान भएपछि र यौगिकको सबै कर्महरू यौगिक भनौँ न, अब यो यौगिक भनेको कम्पाउन्डले के काम गर्छ त्यो थाहा पाउने बित्तिकै कार्बोहाइड्रेटको काम, हर्मोनहरूको काम कति सरल भएर जान्छ र आफ्नो जीवन आफैले तुलना गर्दै म को हो, म केले बनाएको छु, कसरी बन्छु भन्ने कुरा चाहिँ थाहा पाएपछि यस्तो आनन्द आउँदो रहेछ। थाहा नपाएपछि अनि फेरि दुनियाँलाई गाली गर्ने, दुःख पाउने, अनि भगवान्को नाम जप्ने, अनि भोलिको दिन कुर्ने, अनि काल कुर्ने बस्ने। शरीरले हर्मोन कम उत्पादन गर्यो भने त्यो चाहना कम हुन्छ भन्नुभयो होइन? तर कतिपय मान्छेहरू नर्मल हुन्छन् तर पनि कुरा अलिकति फाइफुट्टी लगाएर गलत कुरा बोल्छन्। सरले पनि बाहिर लेख्नु भएको छ मान्छे दुःखी हुनुको कारण एक नम्बर कारण फाइफुट्टी हो भनेर लेख्नु भएको छ होइन। अब भनेपछि त्योले चाहिँ फाइफुट्टीको लागि पनि मलाई यस्तो कुरासँग मतलब छैन, म त भलादमी मान्छे हो भन्नु खोजेको होइन। अब संसारको न मानिस संसारको समाज त कस्तो छ भने अङ्ग्रेजीमा हिपोक्रिट भन्छ के, नेपालीमा त्यसलाई के भन्छ के पो भन्छ नेपालीमा त्यसलाई आडम्बर भन्छ के, ढोङ्गी ढोङ गर्ने एउटा भन्ने अर्को, जस्तो नेपालको राजनीति नेपाली समाज यो धर्मको भ्रम, जो जसले धर्ममा विश्वास गर्छ नि भगवान छन् भगवान, अब कुनै कुरा गर्दा गर्दै अहिले कुरा गरौँला त्यसमा गर्न सकेन भने भगवान्को नाम लिएर समय बिताउँछ के, त्यो ढोङ हो। सत्य एकातिर छ अनि उसको चाहिँ के अरे सोचाइ र गराइ अर्कोतिर छ भनेदेखि भनाइ अर्कोतिर छ भने त्यो ढोङ हो। त्यस्तो ढोङ्गी मान्छेले त जे पनि भन्छ नि के भनेर साध्यै छैन, कति अनन्त छन् त्यसको रूप त। त्यस कारणले पनि त्यो फाइफुट्टीको रूपमा उसले भन्यो भने त्यो त तपाईँको लाखौँ लाख उदाहरण छन् मानस सृष्टिपछि त्यो के अरे आश्रमहरूमा होइन, मन्दिरहरूमा, गिर्जाघरहरूमा होइन, अब मस्जिदहरूमा त्यहाँको धर्मगुरुहरूले यस्ता भन्ने फाइफुट्टी गर्नेहरूले होइन गरेको गलत कर्महरूको यौन कर्मको बारेमा त त्यो कति हो कति उदाहरण छ नि। घरमै बाबुले गरेको कति कुरा एउटा गर्ने अर्को कुरा गर्ने, त्यसो मान्छेको कमजोरीहरू त्यो त्यसै कारणले पनि मान्छेले धेरै दुःख पाएको हुन्छ। हामी पहिले विद्यालय तहमा प्राथमिक तहमा पढ्दाखेरि के सिकाएको थियो भने हाम्रो गुरुहरूले मान्छेको आवश्यकता भनेको घाँस बास कपास हो भनेर सिकाएको थिए। अहिले त्यसमा एउटा कुरा थपिएछ, त्यो भनेको यौन, घाँस बास कपास र यौन मानवीय आधारभूत आवश्यकता हुन् भनेर अहिले त्यसलाई स्वीकार गर्न थालिएछ। अब भनिदिनुहोस् न, यो घाँस बास कपास भएन भने त हाम्रो जिन्दगी साह्रै गाह्रो हुन्छ, खाना पाएन भने त मान्छे मरि नै हाल्छ होइन। अनि तर यौन चाहिँ नभए पनि मान्छे त मर्दैन, नजन्मेला बेग्लै होला तर मरण त मर्दैन, अनि किन यस्तो भनिएको होला यसलाई आधारभूत आवश्यकता? तपाईँको यो बडो गजब छ के, यो सब
सबै दुईको चक्र छ के, घुमिरहन्छ दुई बिचमा, राम्रो नराम्रो अनि आउने जाने होइन त्यो सबै कुराहरू चाहिँ अब तत्त्व हो के, जस्तो तत्त्व खाने तत्त्व उदाहरणको लागि हामीले चाहिँ तिन तत्त्वले हामी बाँच्छौँ, चार तत्त्व विशेष गरेर, एउटा ठोस तत्त्व जुन हामी भातको रूपमा लिन्छौँ, तरल तत्त्व पानीको रूपमा लिन्छौँ, अर्को ग्यास तत्त्व हावा हामी सास अक्सिजन, अर्को चाहिँ न्यानो तत्त्व भनेको आगो घाम। यो चार तत्त्वको कारणले हाम्रो जीवन चल्छ अनि जीवन चल्दाखेरि चाहिँ मैले भने तपाईँ खानुभयो, खाएपछि त्यो तत्त्व नाश हुँदैन होइन, त्यो रूपान्तरित मात्रै भयो, भात चाहिँ गु हुन्छ, त्यो भात तपाईँले भातलाई चार्ज गर्नुभयो तर गु डिस्चार्ज गर्नु भएन भने, निकाल्नु भएन भने के हुन्छ, बिरामी हुन्छ, मान्छे बिरामी हुन्छ, मर्न पनि सक्छ, विकार आउँछ, विकार आएर मर्न पनि सक्छ, दुःख चाहिँ धेरै पाउँछ, नमरे पनि दुःख चाहिँ पाए पाए, भोक लाग्नु के अरे भात नखाए पनि दस बिस दिन महिना दिन बाँच्छ बाँच्छे, तर हग्नु पाएन भने त साथै धेरै रोगी हुन्छ, मर्छ पनि होला, त्यो मरेको त देखाएको छैन तर मर्छ होला जस्तो लाग्छ। त्यस्तै पानी पिएन भने दस बिस दिन बाँच्छ मान्छे, मुत्नु पाएन भने त एक घन्टा पनि बाँच्नलाई गाह्रो छ क्या, त्यो दुख्छ, पीडा हुन्छ। त्यस्तै त्यो चाहिँ सोलिड र लिक्विड भयो, सेमी लिक्विड भनेको चाहिँ हाम्रो वीर्य हो, त्यो पनि डिस्चार्ज हुनुपर्छ, भात र पानी चाहिँ चार्ज भइसकेपछि त्यो सोलिड र लिक्विड चार्ज भयो भने त्यो त्योबाट चाहिँ सेमी लिक्विड भनेको वीर्य बन्छ, त्यो वीर्य चाहिँ विशेष गरेर मान्छेको अथवा प्राणीको सन्तान चाहिँ प्राणीको निरन्तरता रहोस् प्रकृतिमा, आइराखोस् गइराखोस् सन्तानहरू भइराखोस्, किनभने मान्छेको आयु त थोरै हुन्छ, सीमित हुन्छ, त्यस कारणले सन्तानको निरन्तरताको लागि त्यो वीर्य बनाएको हुन्छ, र त्यहीको साथसाथै पनि त्यो वीर्य के अरे सन्तानको निमित्त, सन्तान प्राप्त गर्नुको निमित्त प्रयोग गरिने जुन यौन छ, यौन क्रीडा छ र वीर्य छ, त्यो चाहिँ अति धेरै त्यसले खुसी दियोस् भनेर ब्लिस भन्छ नि अङ्ग्रेजीमा, परम आनन्द, आनन्द खानु हो होइन, पिउनु हो, आनन्द आउँछ, सुत्नु हो, तर त्यो चाहिँ भोग हो एकजनाले गर्ने, तर दुईजना महिला र पुरुष मिलेर यौन गर्ने चाहिँ परम आनन्द हो, एकदमै ब्लिसफुल हुन्छ, परम आनन्द आउँछ दुईजनाले गरेको भोग चाहिँ सम्भोग हो, त्यस कारणले सम्भोग भनेको चाहिँ मानिस मात्रै होइन सम्पूर्ण प्राणीको परम आनन्द हो। तपाईँको चौपाई हेर्नुहोस्, चारखुट्टे जनावर, पन्छी हेर्नुहोस्, भाले पोथीहरू, अब माछा हेर्नुहोस् होइन, सबै कुरा सारा कुराको हेर्दाखेरि वीर्य स्खलन भनेको परम आनन्द हो, वीर्यको बनावट भनेको चाहिँ त्यो सन्तानको निरन्तरता हो र प्राणीहरूलाई आनन्दको भयङ्कर ठुलो माध्यम हो। तर तत्त्व ज्ञान हुनेलाई मात्रै यो थाहा हुन्छ, अब नहुनेलाई चाहिँ यो सबै ठुलो कुरो चाहिँ फेरि राक्षसी कुरो, म जस्तोलाई अब राक्षस, पागल, फटा भन्ने त्यो त स्वाभाविक हुन्छ, तर म अरूको लागि पागल हुनसक्छु, अरूको लागि फटा हुनसक्छु, तर मलाई त तत्त्व ज्ञान भएपछि यसमा यो ज्ञानले मलाई सबैभन्दा खुसी, आनन्दित र स्वस्थ बनाएको छ, यति स्वस्थ बनाएको छ कि अहिले यसो हो हेर्छु बा, मलाई यो ज्ञान 25 वर्ष 40 वर्ष अगाडि भयो भए म 200 वर्ष बाँच्थेँ होला जस्तो लाग्छ, किनभने त्यहीँ छ सबै स्वस्थ होइन, त्यो ज्ञानमै छ। त्यस कारणले अब म त सामान्य समाजको निमित्त, विशेष गरेर नेपाली समाज मात्रै होइन संसारकै मानिसको निमित्त यो कुरा गर्ने, यौन चाहिँ परम आनन्दको एउटा माध्यम हो, प्रकृतिले बनाएको भन्छु, र त्यसमा हाम्रो रजनीश गुरुले पनि भन्नुभएको छ, त्यसको थप कुरा चाहिँ म अहिले गुमुत भन्छ नि, त्यो डिस्चार्ज भएको कुरा, त्यो वीर्य डिस्चार्ज कुरा हो, चार्ज भनेको चाहिँ हाम्रो हावा पानी र भात हो, डिस्चार्ज भनेको चाहिँ गुमूत्र त्यो वीर्य हो। यसमा अलिकति म जोड्न चाहन्छु, अनि अब के अरे हाम्रो सास पनि हो, कार्बन डाइअक्साइड जुन निकाल्छ नि फोर्स, अलिकति यसमा म हजुरलाई यहाँ जोड्न चाहन्छु, जस्तो अघि गाईबस्तु चराचुरुङ्गीको प्रसङ्ग उठाउनु भयो नि, प्रकृतिले कस्तो बनाएको छ भने कुखुरालाई हेरौँ,
भाले एकदम आकर्षक देखिन्छ, त्यसका रङहरूमा पनि कुनै पहेँला, कुनै निला, कुनै राता छन्। मयूर हेर्दाखेरि भाले त्यत्तिकै राम्रो छ। सिंहलाई हेऱ्यो भने सिंहको आकर्षण छ, अगाडि नै यति झप्लङ झप्लङ कपालले आकर्षण छ। सबै प्राणीहरूमा भाले आकर्षक छ, तर जब मान्छेमा आयो भएको कपाल पनि भालेको उड्छ, दा अनुहारभरि रौँ आउँछ, होइन, हेर्दाखेरि पनि नराम्रो कुरूप जस्तो देखिन्छ। सबै प्राणीले प्रकृतिलाई, प्रकृतिमा भालेलाई सुन्दर बनायो, मान्छेमा चाहिँ किन पोथीलाई सुन्दर बनायो? होइन, त्यो गलत हो। त्यो चाहिँ अब लोग्ने मान्छे तपाईँ भएकोले तपाईँले आफूलाई हेर्दै हुनुहुन्छ। त्यहाँ तपाईँको सबै प्राणीमा यौनको क्रीडा हुन्छ, होइन, तपाईँ हेर्नुहोस्। र यौन क्रीडा हुँदाखेरि वीर्यको चाहिँ निरन्तरता भन्छ के, त्यो वीर्यलाई असल वीर्यको निरन्तरता भन्छ के, त्यो वास्तवमा त्यो सबै प्राणीमा हो। मान्छेले चाहिँ विवाह सुरु गरेपछि असल वीर्यको निरन्तरता कमी आयो, तर वास्तवमा भन्यो भने तपाईँ अरू प्राणीमा हेर्नुहोस्, चारखुट्टे जनावरमा तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ यसरी दिउँ। त्यो फिमेल छ नि, स्त्रीलाई अथवा स्त्रीवर्गलाई, पोथीलाई अथवा गाईलाई राम्रो बनायो, पोथीहरूलाई के अरे भालेहरूलाई राम्रो बनायो, गोरुहरूलाई राम्रो बनायो भन्ने कुरा चाहिँ त्यसमा अलिअलि जहाँसम्म लाग्छ त्यो आकर्षणको सत्यता हो। तर मान्छेमा पनि लोग्ने मान्छेहरू कस्तो ह्यान्डसम ह्यान्डसम होइन छ नि त, तर अनुहारमै रौँ निस्किने होइन, अलि उमेर बढ्दै गएपछि कपालै उड्ने, मैलामा कपाल उड्दैन, सबै मैलामा अनुहारमा रौँ आउँदैन, होइन, गाला चिल्लो हुन्छ, यसो छ। त्यो चाहिँ हेर्नुहोस्, रौँ त वास्तवमा आकर्षणको एउटा माध्यम हो, किनभने कसरी उसलाई आकर्षण दिएको छ नि, उसको अब पाँचवटा ज्ञानेन्द्र दिएछ नि मान्छेलाई आँखाले हेरेर। मैला आकर्षित हुने कहिलेकाहीँ त्यो के भन्छ हाम्रो दाढीमा हुन्छ, होइन, भुत्लाको जुन अर्थ छ, त्यो केशको अर्थ छ, त्यसमा आकर्षित हुन्छ हेरेर। कुनै पनि अङ्ग, छालाको रङमा हुनसक्छ, आँखाको के अरे आँखामा हुनसक्छ, कानमा हुनसक्छ, त्यस कारणले देख्ने जतिको आकर्षण अनि आवाजमा हुनसक्छ, सुन्ने जतिको आकर्षण, त्यस कारणले मान्छेमा चाहिँ सुँग्नेको जति आकर्षण, यो जति पाँचवटा ज्ञानेन्द्रिय छ नि, त्यो ज्ञानेन्द्रियलाई आकर्षण गर्नुको निमित्त मान्छेमा पर्याप्त रूपमा दिएको हुन्छ क्या, महिलाले पुरुषमा, पुरुषले महिलाको लागि। त्यो पशुहरूमा, पन्छीहरूमा चाहिँ विशेष गरेर त्यो रङको कुरा हुन्छ, तर सबै छैनन्, सबै रङ्गीन पूर्ण रूपमा छैनन्, छ कमजोरीहरू पनि छ, तर त्यसमा पनि एउटा कुरा चाहिँ त्यसमा सत्य के छ भने, सबै भाले जाति, मान्छे, चारखुट्टे पशु, पन्छी, किरा, किटाणुमा चाहिँ भाले जाति चाहिँ सदैव सक्रिय हुन्छन् प्रेममा, होइन यौनमा, प्रेम भनेको यौन त हो नि। तर पोथी चाहिँ अब उनले बच्चा पाउनुपर्छ, होइन, महिलाहरू अब नौ महिना बच्चा पाउनुको लागि त केही महिना त उनीहरूले सेक्स गर्न सक्दैन। पोथीले अन्डा पारेर को बच्चा निकाल्नुपर्छ, कोरेलोको बेलामा त्यो रेडी हुँदैन, होइन। गाईले पनि अब जब गर्भिणी भएपछि उसलाई त्यो उसको चाहिँ होइन यौन चाहना हुँदैन, त्यस कारणले गर्दाखेरि त्यो यौन चाहना भएको बेलामा होइन गाईलाई, भैँसीलाई अनि पोथीलाई चाहेको बेलामा गोरु, राँगा, भालेहरू जहिले पनि तयार हुन्छन्, होइन। यो बडो गजबको छ, त्यस्तै मान्छेको पनि यो भएको हुनाले तपाईँको अब यति बेला चाहिँ रमाइलो छ यसलाई भित्रबाट हेर्ने भने, होइन। त्यस कारणले तपाईँले भने जस्तो त्यो रङ चाहिँ विशेष गरेर मान्छेको चाहिँ यो ज्ञानेन्द्रियलाई आकर्षण गर्नलाई चाहिँ पर्याप्त मात्रामा शारीरिक बनावट, देखाइ, सुँगाइ, सुनाइ, आवाजमा, गन्धमा, के अरे रूपमा, अनि त्यसपछि अब त्यो किस गर्दा पनि थाहा हुन्छ नि त, के अरे स्वादमा, अनि छुँदाखेरि नरमपनामा, र के अरे
लोग्ने मान्छे अलिकति के भन्छ बलियो आकर्ष बलियो भन्दा बलियो नै शक्तिशाली महिलालाई शक्तिशाली पुरुष मनपर्छ त्यस कारणले पुरुषलाई चाहिँ फेरि नरम अलिकति भनौँ न कोमल कोमल मनपर्छ त्यस कारणले त्यो दुइटै बनेको छ मलाई जहाँ सुना छ मान्छेलाई पनि उत्तिकै दिएछ तपाईँको भ्रम मात्रै हो त्यो गलत हो केही मान्छेहरूले यस्तो पनि प्रश्न सोधे त्यही भएर मैले चाहिँ त्यो गलत हो सरलाई पनि यो कुरा प्रश्न राख्थेँ ताकि यो विषय अझै क्लियर होस् मान्छेलाई त झनै गजबको कुरा दिएको छ क्या तर ज्ञानेन्द्रिय चाहिँ को के अरे काम हो त्यो चाहिँ मान्छे जब किशोर अवस्थामा प्रवेश गर्छ उसमा युवा अवस्थाका लक्षणहरू देख्न थाल्छन् विपरीत लिङ्गीप्रति मान्छे आकर्षित हुन थाल्छ जब अवस्थामा प्रवेश गरेपछि अन्त किशोर अवस्था पार गर्छ युवा अवस्थामा पुग्छ बिस्तारै आफ्नो बुढेसकालमा प्रवेश गर्छ अब मलाई यति कुरा भनिदिनुहोस् कि जस्तो महिलामा पुरुषमा उनीहरू कुन उमेरसम्म उनीहरूमा प्रेम जागृत भइरहन सक्छ यौनको चाहना जागृत भइरहन सक्छ यौन चाहना त अब किशोर अवस्था तपाईँले भन्नुभयो एडोलेसेन्स भन्छ इङ्ग्लिसमा अथवा प्युबर्टी पनि भन्छ त्यो चाहिँ सामान्यतया खानपिन ठिक छ भने दसैँ वर्षदेखि सुरु हुन्छ दुइटैमा होइन अब अलिक कुपोषण छ भने बाह्र तेह्र वर्ष चौध वर्षभित्रमा त प्रायःसो यौन चाहना सुरु भइहाल्छ त्यसपछि नै हो त्यो यौन चाहना सुरु हुने अघि भनिहाल्ने लोग्ने मान्छेमा टेस्टोस्टेरोन टेरोन हो अनि लोग आइ स्वास्नी मान्छेमा इस्ट्रोजन भन्ने हर्मोन त्यो चाहिँ यौगिक हो कम्पाउन्ड भन्छ केमिकल हो त्यो सबै यही खानेले नै कार्बोहाइड्रेट हाम्रो जुन भात खान्छौँ पानी पिउँछौँ दाल खान्छौँ यो सबै कुराहरू मासु खान्छौँ त्यसैबाट बन्ने हो अब त्यो बन्न थालेपछि चाहिँ दुइटैमा जहाँ बन्न थालेपछि अनि त्यो गन्ध सबै कुरा फेरिन्छ मान्छेको रूप रूपै अब के अरे महिलामा स्तन ठुलो हुन थाल्छ पुरुषमा दाढी आउन थाल्छ आवाज अलिकति फरक हुन थाल्छ सुगन्ध महिलामा त्यो हर्मोनको सुगन्धै महिलाको फरक हुन्छ पुरुषको फरक हुन्छ त्यसरी यो पाँचैवटा ज्ञानेन्द्रियलाई थाहा दिने गरी उसको चाहिँ रूपमा आवाजमा होइन अनि त्यसपछि गन्धमा सबै अनि उसको नरमपनामा सबै सानैदेखि हुन्छ तर पनि त्यस बेला सुरु भएपछि अनि आकर्षण हुन्छ त्यो महिलामा चाहिँ त्यो त्यसपछि रजस्वला हुन्छ महिलाको महिनावारी भन्छ अब त्यो त उसको निमित्त अन्डाको तयारीको निमित्त हो बच्चाको निमित्त महिलामा पुरुषमा चाहिँ शुक्रकीट तयारीको लागि त्यो चाहिँ अब निकालेर चाहिँ अन्डा र शुक्रकीटको माध्यमबाट बच्चा जन्माउने हो महिलामा रजस्वला बन्द न सामान्यतया 50 वर्षमा हुन्छ त्यो बन्द भइसकेपछि उनीहरूको हर्मोनल सिक्रेसन भन्छ उत्पादन पनि कम हुँदै गएपछि उनीहरूलाई यौन चाहना एकदमै अब कम भयो डिम्ब त खस्दैन नखसेपछि त्यो हर्मोन पनि कम हुँदै जान्छ र 50 वर्षको हारिमा महिलाहरू प्रायःसो यौन चाहना बन्द हुँदै जान्छ तर पुरुषमा चाहिँ तपाईँको खोइ मैले 90 वर्षको बुढालाई समेत अन्तर्वार्ता लिँदाखेरि अहिले पनि हप्तामा दुईपटक मलाई सेक्स गर्नु सक्छु गर्छु भनेर चाहिँ भनेको सुनेको छु म 69 वर्षको भयो त्यो यौन चाहना कम भएको छैन त्यस कारणले पनि म चाहिँ पुरुषको चाहिँ होला जस्तो लाग्छ सर एउटा कुरा जस्तो भन्छन् नि जुन प्रेम साँचो हुन्छ जुन प्रेम निस्वार्थ भावनाले गरिएको हुन्छ त्यो प्रेममा यौन चाहिँ गौण हुन्छ प्राथमिक कुरा यौन हुँदैन प्राथमिक कुरा भनेको प्रेम हुन्छ त्यसपछि यौन भनेको त दोस्रो फेजको कुरा हो जहाँ वास्तविक कोही केटीलाई कोही केटाले कोही केटी केटालाई केटी केटीले प्रेम गर्छ रियल साँचो प्रेम गर्छ भने त्यहाँ सेक्सको धेरै चासो हुँदैन भन्छन् कि त्यो साँचो हो ज्ञान त हो भ्रम हो र आडम्बर हो अघि भने नि 5 फुटी भन्नुभयो त्यो चाहिँ तपाईँलाई देखाउनको लागि म आई लभ यु सो मच मलाई त यो चाहिँ सेक्सको मतलब छैन तर तपाईँलाई म तिमी भए पुग्छ भन्ने त्यसमा धेरै हदसम्म अज्ञानता लुकेको हुन्छ उसको मनको कुरा तर त्यसमा उसले जति धेरै त्यसो भन्छ त्यति नै धेरै त्यहाँ उसको हर्मोनल सिक्रेसन भएर उसले प्रेम खोजिरहेको हुन्छ के त्यो जसले केटा अथवा केटीले जसले भनिरहेछ उसले त्यो मुखबाट निस्किँदैछ नि आवाज त्यो भनेको उसको विस्फोटन हो भित्र
भित्रको हर्मोनले चाहिँ उसलाई दुःख दिइरहेछ, ऊ धेरै छिटोभन्दा छिटो सेक्स चाहन्छ। तर बोल्न चाहिँ के बोल्छ भन्दाखेरि, होइन मैले तिमीलाई होइन भन्छ नि त, अपोजिट सेक्सले भन्छ नि, तिमी खालि त्यही मात्रै कुरा गर्छौ, त्यही मात्रै कुरा गर्छौ भन्छ नि, होइन त्यो मात्रै होइन, म तिमीलाई साँच्चैकै प्रेम गर्छु कि, म तिमी बिना बाँच्न सक्दिनँ भनेर यो जम्मै भ्रम हो, फकाएको सर एउटा कुरो। अन्तिममा फकाउँदाखेरि होइन यति त सहनै सकिएन, अब यति मात्र गरौँ न भनेर त्यो जुन भन्छ नि त्यहीँबाट थाहा हुन्छ, त्यो केटाले पनि केटीले पनि कसको धेरै हर्मोन छ र को एग्रेसिभ छ त्यसमा मात्रै भर पर्छ। तर तपाईँको त्यो चाहिँ यौन बाहेक अरू केही पनि होइन मेरो सोचाइमा र मेरो भोगाइमा, अब अरूको फरक छ भने होस् राम्रो कुरा हो, तर मलाई जहाँसम्म लाग्छ मैले त अब थुप्रैसँग त्यस्तो नाटक गरिसकेको हुनाले म भन्छु यो नाटक चाहिँ बन्द गर, म अहिले पनि भन्छु कि यो नाटक बन्द गर न, सत्य कुरा के हो त्यतापट्टि गर भने सर थुप्रैसँग भन्नुभयो, जस्तो फकाउनको लागि अनेक कुरा भन्छ केटाले, केटीले पनि भन्छ भन्छ त्यसो भन्छ, तर वास्तविकता त हुँदैन भन्छन्। अब त्यति नभन्दाखेरि मान्छे फकिँदैन भन्दा सुन्नुहोस्, अब त्यसमा एउटा रोचक कुरो छ के भने, त्यति नगरेको त जीवनको आनन्दै आउँदैन नि, दङ्ग्याउने भन्छ के, केटीले दङ्ग्याउनु पाएन भने त अब केटाले चाहिँ प्रायःसो खालि सेक्स मात्रै खोज्छ, किन केटाको यो पिच्युटेरी ग्ल्यान्ड भन्छ यहाँ एउटा अङ्ग हुन्छ दिमागमा, त्यो चाहिँ प्रायःसो धेरै जस्तो महिलाकै योनि को रूप हुन्छ अरे र त्यही मात्रै सम्झिन्छ भन्छ, लोग्ने मान्छेले धेरै हो, उसले चाहिँ सेक्स मात्रै चाहन्छ, उसको कामै त सेक्स गर्ने हो, महिलाको त थुप्रो छ नि बच्चालाई हुर्काउने, त्यस कारणले हतपत्त महिलाले त्यो सबै कुरा भन्ने, तर महिलाले चाहिँ दङ्ग्याउँछ के, खालि तिमी त्यो मात्रै कुरा गर्छौ, म त्यसको लागि होइन मतलब प्रेम पनि चाहिन्छ, मलाई सबै कुरा चाहिन्छ भनेको अर्थ के भने, ऊ चाहिँ उसले जे जे भनेको मान्नुपर्छ, उसलाई फेरि थुप्रो कठिनाइहरू छ नि त, मलाई यहाँ पेटमा चाहिँ बच्चा हुँदाखेरि कति दुःख हुन्छ, तिमीले कतिको स्याहार गर्न सक्छौ, होइन मलाई फेरि यसरी गर्दाखेरि यो समस्याहरू आउँछ, तिमीभन्दा म कमजोर छु, मलाई कतिको तिमीले रक्षा गर्न सक्छौ भनेर, त्यो चाहिँ प्राकृतिक रूपमै भित्रबाट आएको छ क्या, दङ्गाई दङ्गा चाहिँ हत्तपत्त तिमीसँग मान्दिनँ भनेको कारण चाहिँ मान्दैन पनि। तपाईँको सबै हेर्नु न, गाई पनि हत्तपत्त कहाँ मान्छ र भैँसी पनि हत्तपत्त मान्दैन नि, सबै घोडा त्यस्तै पोथी कहाँ त्यही हुन्छ, तर पनि किन नमानेको होला पोथी ती पनि, किनभने उनीहरूले त्यो केही न केही रूपमा चाहिँ उसलाई तिमी साँच्चैकै म प्रति कतिको प्रेम गर्छौ भने मेरो कुरा पनि सुन भनेर उसले एकछिन नमानेको के, होइन म तिमी बिना त सक्दिनँ भनेर पछ्याएको पछ्याए गरेपछि बल्ल मान्ने कारण चाहिँ के भने, ए ल अब तिमी साँच्चैकै मेरो हुनसक्छौ, मलाई तिमीले रक्षा गर्न सक्छौ हेर्न सक्छौ भनेर चाहिँ जब करिब करिब त्यस्तै देखिन्छ, यसो निहालेर हेर्नु घुर्की लाउँदाखेरि केटाले पनि ए यस्ता घुर्की सहन सक्दिनँ भनेर छोडिदियो भने यो सृष्टि अवरुद्ध हुन्छ, होइन त्यो त सबै हुँदै हुँदैन नि, त्यो कसै कसैमा त भइरहेको हुन्छ, अहिले तपाईँको धेरै जस्तो डिभोर्स हुने कारण त अहिले अमेरिकामा चारजनामा तिनजना डिभोर्स हुने हुन्छ पनि, अहिले त बिहे गर्नु छोडिसक्यो, नेपालमा पनि अहिले सयजनामा चालिसजना जा तिस चालिसजना पुगिसके जस्तो छ डिभोर्स गर्नेहरू, त्यही त हो नि घुर्की लाउने दङ्ग्याउने, अब मान्छेले विकल्प थुप्रै छ भो भनेर चाहिँ त्यस्तो कुराहरू हुनसक्छ। आज हामी प्रेम जीवन र यौनका विषयमा कुराकानी गरिरहेका छौँ, अब यो प्रेम चाहिँ साँचो प्रेम हो, यो प्रेम आदर्श प्रेम हो, यो प्लेटोनिक लभ भन्छन् नि, सरको विचारमा कस्तो खालको प्रेम चाहिँ वास्तविक आदर्श प्रेम हुन्छ, जुनमा यौनको चरम आनन्द मिसिएको छ त्यो चाहिँ आदर्श प्रेम हो, यौन बिनाको प्रेम चाहिँ, यौन बिनाको प्रेम त प्रेमै होइन स्वार्थ हो, त्यो स्वार्थ पनि कस्तो छ भने फेरि त्यसमा दुवैतिर फाइदा हुने स्वार्थ हो कि, त्यस कारणले आमा बाउ र छोराछोरीको के अरे प्रेम पनि यौनसँगै जोडिया त छ नि, यौनबाटै निस्केको हो होइन, यौन क्रीडाबाटै निस्केको आफ्नै, त्यस कारणले त्यो म त भन्छु यौनको आनन्दबाट परम आनन्दबाट निस्केको जुन अवस्था छ त्यो चाहिँ साँच्चिकै एकदमै साँच्चिकै प्रेम हो, त्यो यौन बिनाको प्रेम त प्रेम होइन स्वार्थ हो भन्छु, त्यो चाहिँ मेरो भनाइ, म पागलपनको भनाइ हो, अब बौलाको मान्छेलाई त के जे भन्दा पनि भयो, तर मैले बुझेको चाहिँ यहाँभन्दा अरू सत्य नै छैन सर, जस्तो एकजना प्रेममा छ, प्रेममा छ भने त्यो केटी जो उसँग प्रेममा हुन्छ अर्को केटीसँग अफेयर नहोस्, अर्को केटासँग केटीको पनि अफेयर नहोस्,
दुईजना छन् भने दुईजनामा मात्रै सीमित हुन् भनेर दुईजनाले एकअर्काको त्यस्तो चाहना राख्छन् नि. जस्तो आफ्नो गर्लफ्रेन्ड धेरैवटा भयो भने केटालाई प्रब्लम भएन, तर केटीले त कुरा थाहा पायो भने उसलाई धेरै ठुलो प्रब्लम हुन्छ. केटीको पनि दुईभन्दा बढी बोयफ्रेन्ड छन् भने त्यो जो मूल बोयफ्रेन्ड हो त्यसलाई एकदमै रिस उठ्छ. यस्तो खालको भावना किन आउँछ मान्छेको? त्यो त मान्छेको चरित्र हो नि त. मान्छे जन्मदैखेरि सृजनै स्वार्थ हो. सबै प्राणी त्यस्तै हो, सबै स्वार्थी हुन्छ. आफै खाउँ, मै खाउँ, मैलाउँ भन्ने छ नि. त्यसकारण मेरो मात्रै हुनुपर्छ भन्ने त्यो चाहिँ महिला पुरुष प्राणी भएको मान्छे भएको हुनाले त्यो स्वार्थ लोभ भन्छ नि, लोभ र स्वार्थ काँसेको हुन्छ त्यो स्वार्थको कारणले. तर फेरि कस्तो छ भने जम्मै नयाँ नयाँ कुरा खोजी गरिरहने. तपाईँको पिउने कुरा पनि कति खालको छ, खानेकुरा त झन् कुरै छैन होइन, कति खालको नयाँ नयाँ खोज्छ नि. एउटै खायो भने कति यो खानु भनेर चाहिँ दिक्क मान्छ. यौन पनि ठ्याक्कै सम्भोग भनेको भोगै त हो नि, होइन दुईजनाले गर्ने भएर पो त त्यो. त्यस कारणले त्यो पनि खोजी खोजी हिँड्छ. र अहिलेको मैले अस्ति पनि तपाईँहरूको अन्तर्वार्तामा भनेको छु, अहिले त पर पुरुष र पर स्त्री नहुने त कोही पनि छँदै छैन. नेपालमै त छैन भने विदेशमा त हुँदैन. संसारको एभरेज 5 छ भने कुनै देश अस्ट्रिया अनि कुनै कुनै ठाउँको अब न्युजिल्यान्डतिर अमेरिकाको 19 जीवनकालमा पर स्त्री पर पुरुष जाने सरदर 19 हुँदो रहेछ जीवनकालमा. भनेपछि त तपाईँको नेपालमा त 100% भइसक्यो. त्यो चाहिँ के भने तपाईँले भनौँ न अब नयाँ नयाँ खानु खोज्नु भेट्नु लाउनु लुगा पनि त हेर्नुहोस् त तपाईँले कति पुरानो लुगा लगाएर हेर्नु भने अर्को लुगा लाउनु मन लाग्छ नि. त्यो लोभ हो, स्वार्थ हो, र त्यो जिज्ञासा पनि हो. कस्तो हुन्छ चाखिहरू न भन्छ, कस्तो न कस्तो हुने त त्यति हो. तर त्यो मान्छेलाई जिज्ञासाले गर्दा यो अहिलेको आविष्कार भएको हो. जिज्ञासाले नै अहिले दुःख भएको पनि हो कि, त्यही नै जिज्ञासाले नै दुःख हुन्छ. महिलालाई पुरुषको जिज्ञासाहरू हुन्छ, ओहो यो मान्छेको छाती त कस्तो रहेछ, हाँ यो छातीमा एकपटक चाहिँ लुग्नु पाएँ, ओहो यो मान्छेको यो त कस्तो रहेछ, दाँत कति राम्रो रहेछ, आँखा कति राम्रो, थुप्रै छन्, ओहो यो महिलाको त त्यसै पनि भनिहाल्छौँ. त्यस कारणले पनि नयाँ नयाँ चाख टेस्ट अथवा गन्ध लुक सबैको आधारमा यो जम्मै ज्ञानेन्द्रियले जे जे देखाउँछ त्यसको लागि लोभ हो के, चाख्ने अब हुने भोग गर्ने. अनि अनि एउटैसँग किन बस्छ भने हेरिहाल्यो ठिकै छ आखिर एउटै हो. मैले भने नि मसँग म पनि करिब करिब असाध्यै ऊ भन्छु आफूलाई, मेरो श्रीमतीसँग क्षमा माग्छु किनभने मेरो म पनि एकजना असाध्यै ऊ हो, बदमास लोग्ने हो होइन. किनभने मैले पर स्त्रीहरूसँग धेरै प्रेम गरेँ, त्यो त ठुलो बदमासी हो नि श्रीमतीप्रति. तर पछि बुझेँ कि मैले श्रीमतीलाई भन्छे तिमी आफ्नो कतै मैले कसैसँग त्यस्तो नराम्रो गरेको पनि छैन, भयो होला हुन्छ भने मलाई केही पनि फरक पर्दैन. अहिले त सबैलाई भन्छु हेर बाबु हो, सेक्स भन्ने कुरा चाहिँ सेफ सेक्स भन्ने कुरा चाहिँ अति ठुलो स्वास्थ्यको एउटा आधार हो, आनन्दको आधार हो. सक्छौ भने गरे हुन्छ. यो कुरा हजुरले कसलाई सेयर गर्नुहुन्छ? बिहा नगरे पनि हुन्छ भन्छु, बिहा होइन यस्तो सल्लाह कसलाई दिनुहुन्छ? स्त्री र पुरुष मेरो विद्यार्थीलाई, म त स्कुलै खोलेको त्यस कारणले हो नि त यौन शिक्षा दिन्छु. यौन गर्नु तर यौन होइन, हरेक कर्म गर्दाखेरि अरूलाई दुःख दिनु हुँदैन के, मिलेर गर्नु पऱ्यो नि. आज खेत खन्नु जाउँ भनेर भन्छ भने मिलेर गर्नु पऱ्यो, जबरजस्ती तँले गइनस् भने काट्छु भनेर पाइन्छ होइन. त्यस्तै आज मिलेर आज रेस्टुरेन्ट जानु खाना खाऊँ, आज पिज्जा खाऊँ भनेपछि मिलेर गएर उसलाई कोच्नु मिल्दैन नि. त्यस्तै यौन पनि त्यही एउटा कर्म न हो दुईजनाले मिलेर गर्ने. सल्लाहले गर्नु मिल्छ भने तपाईँ जसले जहाँ गरे पनि हुन्छ, तर त्यसमा अरूलाई के भन्छ दोष, अरूलाई चाहिँ दुःख दिनु हुँदैन. त्यस कारणले पर स्त्री पर पर पुरुष भन्ने त एउटा एक नारी एक पुरुष भन्ने त एक पटकमा मात्रै हो के. अब एकै ठाउँमा स्वास्नी पनि छ गर्लफ्रेन्ड पनि छ अथवा दुइटा स्वास्नी छ त्यो गलत हो के. त्यो त जसलाई पनि हट हुन्छ नि, सबैले आफूलाई मात्रै मेरो मात्रै भनिरहेको ए त्यसले उसलाई पनि दिन थाल्यो बाँड्नु थाल्यो म त बस्दिनँ भनेर त्यो नखोज्ने त हिँडिहाल्छ नि. तपाईँ दिनुहुन्छ, अब तपाईँले एकजनाले पस्किरहेको भात दुईजनालाई बाँड्यो भने कसले मान्छ र, म अगाउँदिनँ भनिहाल्छ नि. मान्छेको जन्मै त्यस्तो छ, मान्छे मात्रै होइन पशुहरू पनि सबै सबै प्राणी जस्तै हो मेरो बुझाइमा है. म तर गलत हुन्छ होइन त. अघि कुराकानीको क्रममा भन्नुभयो नि मैले त यस्ता नाटक थुप्रै गरिसकेको कारणले म यो भन्छु भन्नुभयो. आफ्नो प्रेम जीवनका बारेमा पनि तपाईँले एकदमै खुलेर भन्ने गर्नुहुन्छ. यस्तो आँट हमेसी हजुरको उमेरको मान्छेहरूले गर्दैनन्.
होइन कम उमेरकाले पनि गर्दैन यस्तो कुराहरू भन्दैनन्, मान्छेहरूले धेरै कुरा सोध्छन् होइन, समाजै खलबली नै हो कि परिवारै बिथोली नै हो कि भन्ने खालका कुराहरू पनि मान्छे सोध्छन्। तर सरले त संसार भनेर घुम्नुभयो होइन, अफ्रिका घुम्नुभयो, सारा देश घुम्नुभयो, सारा देशमा चाहिँ आफ्नो ज्ञान बाँड्नुभयो, सबै संसारका धेरै देशहरूमा चाहिँ प्रेमिकाहरू पनि भए, कति जाति भयो होला भन्नु? त्यो त अब यति नै भन्न सकिँदैन, तर निकै धेरै नै अब सयौँ हजारको सङ्ख्यामा हुनसक्छ। त्यो चाहिँ मेरो अब यो मलाई चाहेर पनि होइन, म कसरी घुमेँ, एउटा खोटाङ जिल्लाको अहिले पनि गाडी नजाने बिजुली नभएको गाउँ रतनसाबाट जन्मेर 9-10 वर्षसम्म म चरा हान्दै बसेको प्रकृतिमा कर नपढेको मान्छेले कसरी यत्रो संसार डुल्यो होला? फेरि सामान्य एउटा गरिब परिवारको निम्न मध्यमको किसानको के पुरै जुत्ता नभएको 17 वर्षसम्म त्यस्तो मान्छेले कसरी ब्रह्माण्ड घुम्यो, कसरी यति धेरै 3 किलो सर्टिफिकेट प्राप्त गर्यो, यति धेरैसँग 13 वर्षमा बिहा भएको मान्छेले सयौँसँग महिलाहरूसँग कसरी प्रेम गरायो, मलाई नै थाहा छैन कसरी सम्भव। सबै मान्छे होइन, त्यही त के आकर्षण, मलाई त थाहा छैन, मलाई कसरी घुमायो संसारभरि, नसँग मसँग पैसा छ न के छ होइन, कुनै त्यस्तो तीक्ष्ण ऊ पनि छैन, म त्यस्तो हाइली इन्टेलिजेन्ट होइन, एभरेज मान्छे हो, तर मलाई नेपालभरि पैदल कसरी घुमायो, संसारको 72 देश कसरी मलाई घुमाएर संसारको युनिभर्सिटीहरूमा कसरी पढायो, यहाँ पनि काम गरायो, थुप्रै ठाउँमा काम गरेर राम्रो राम्रो नाम पनि कसरी कमायो, म आफैलाई थाहा छैन, तर जे होस् यो मैले चाहिँ भोगेँ, विज्ञान प्रकृति र विज्ञान प्रकृतिमै थिएँ, पछि प्रकृति धेरै हेरेँ र त्यो प्रकृति बारेमा पढेँ, विज्ञान भन्दोरहेछ त्यसलाई, त्यो पढेपछि अनि तत्त्वज्ञान भयो, तत्त्वज्ञान भइसकेपछि मलाई थाहा भयो कि वाह सबै कुरा तत्त्व त रहेछ नि। म तपाईँलाई त्यसमा पनि थपौँ, अहिलेसम्म सबै हिन्दू धर्मको जति पनि हाम्रो महापुरुषहरूले पत्ता लगाएर गरि गए धर्मको नाममा भनेर धेरै प्रकृतिको चाहिँ व्याख्या गरेर गए, अब त्यो अपुरो छ, बुद्धले त्यसलाई सच्याउँदै फेरि धेरै कुराहरू भनी गए होइन, मध्यमार्ग भनेर गए, पछि आएर रजनीशले यौन चाहिँ भयङ्कर महत्त्वपूर्ण छ, त्यो सम्भोग से समाधि भनेर चाहिँ उनले पनि भनी गए, तर गु र मुदको कुरा कसैले गरेनन् त्यो तत्त्वको बारेमा। अहिले मेरो चाहिँ त्यसमा रिफ्लेक्सन भयो, सबै प्रकृति महत्त्वपूर्ण छ भन्ने त्यो हिन्दूको धर्मको जति जुन छ नि अब विचारकहरू त्यति बेला निकाल्ने वाल्मीकिदेखि लिएर होइन अब सबै पछि चाणक्यदेखि लिएर पछिसम्म पछि के अरे बुद्ध, अब बुद्ध आफैले चाहिँ सबै कुराहरू भन्दै गरेको त्यसलाई केही हदसम्म ठिक मान्दै र जसले भनेको कुरा पनि ठिक छ, तर त्यो त्यति बेला गु र मुदको महत्त्व र पसिनाको महत्त्व, यो खाएर निस्किन्छ नि तत्त्व, चार्ज गरेर निस्केर डिस्चार्ज गर्नुपर्ने कुरा, यो चाहिँ अब खाएपछि हग्नुपर्छ, पिएपछि मुत्नुपर्छ भन्ने कुरा, उठेपछि सुत्नुपर्छ भन्ने कुरा, जन्मेपछि मर्नुपर्छ भन्ने कुराको त्यो सम्बन्धहरूमा चाहिँ विशेष गरेर गु र मुत पसिनाको बारेमा कुरा गरेन। सबभन्दा अहिले पृथ्वी डढाउने, यो वायुमण्डल प्रदूषण गर्ने, पानीलाई फोहोर बनाउने, माटो रुख्याउने त यो रहेछ। अहिले मेरो चाहिँ यति घुमिसकेपछि यो ज्ञान भएकोले म धेरै खुसी छु, म फेरि न बुद्ध हो, न रजनीश हो, न कुनै के अरे वाल्मीकि नै हो होइन, केही पनि होइन, तर अहिलेको युगमा मैले बुझेको चाहिँ के भने गोमूत्र पसिना असाध्यै महत्त्वपूर्ण रहेछ र यौन भनेको परम आनन्दको सबभन्दा के भन्छ पराकाष्ठ रूप रहेछ। त्यसमा चाहिँ मैले सबै आनन्दित त भएँ संसार डुलेर हेरेर सुनेर सुँगेर चाखेर छुएर होइन, तर सम्भोग गरेर पनि म परम आनन्दित भएँ होइन, त्यसको लागि नै म सबभन्दा खुसी छु र मैले बुझेको कुरा हो। तर यो पागलपन चाहिँ कतिसम्म रहने, अब म जीवित रहन्जेल त यो जाँदैन होला जस्तो लाग्छ, यस यही हो सत्य चाहिँ। हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म पनि धेरै खुसी छु तपाईँसँग फेरि कुरा गर्न पाइयो।